दर्शकहरु स्वागत छ यतिखेर हाम्रो बीचमा कुराकानी गर्नको लागि सागर थापा सर हुनुहुन्छ सागर जी यहाँलाई स्वागत छ धन्यवाद पछिल्लो समय यो जातवादका विषयलाई लिएर पनि अलिकति चर्चाको विषय बनेको छ तपाईले पनि थाहा पाउनु भएको छ रुपा सुनार उहाँलाई काठमाडौँमा डेरा दिइएन हैन घरपेटी विरुद्ध उहाँले उजुरी गर्नुभयो र अहिले उहाँलाई नियन्त्रणमा लिएर जो सरस्वती प्रधान हुनुहुन्छ घरपेटी उहाँलाई अहिले हिरासतमा राखिएको छ र अनुसन्धान हुँदैछ यो विषयलाई कसरी हेर्नु भएको छ सागर सरले धन्यवाद विशेष गरी यो विषय चाहिँ अहिले संचारकर्मी जसरी रुपा सुनवारको केस आयो र उहाँलाई कोठामा भाडामा राख्न दिइएन काठमाडौँ महानगरपालिका एघारको बबरमलमा रहेको सरस्वती जीको जुन घर थियो उहाँ एउटी आमा हुनुहुन्थ्यो उहाँको घरमा कोठा लिन जाँदा चाहिँ उहाँलाई विश्वकर्मा थर भएको आधारमा चाहिँ कोठा दिइएन भन्ने कुरा जहाँ आयो अब एउटा कुरा चाहिँ के हो भने हेर्नुहोस् है यहाँ समस्या के हो भने उहाँको त्यो कोठा दिएन भन्ने कुराले त एउटा कुरा यहाँ यो समस्या र जातीय छुवाछुत भनेको कुरा चाहिँ मुलुकी ऐनले पहिले नै हटाइसकेको चिज हो होइन अब समाजमा परिवर्तन भनेको जबरजस्ती परिवर्तन हुने चिज होइन समाजमा केही सुधारक कुराहरू छन् जस्तो अब छुवाछुतकै कुरा तपाईँले गरिरहँदा चाहिँ यतिखेर राष्ट्रिय दलित आयोग छ मुस्लिम आयोग छ उत्पीडित समाज भन्नको लागि उत्पीडित समाज समिति महासमितिहरू बनाएका छन् सरकारले नै एक किसिमको र संविधानत पनि छुवाछुतको प्रथालाई मान्यता दिएको छ क्या किनभने यति मानव नै हो भने पुरुष र नारी मात्र हो भने किन चाहियो यहाँनिर अरू अनि विभिन्न किसिमका जात जातिहरूको जस्तो अहिले दलितका कुराहरू आइरहेका छन् छुवाछुतका कुराहरू आइरहेछन् होइन यो प्रसङ्ग पनि यहाँनिर लागु हुन सक्छ क्या त्यस कारणले अर्को कुरा के बुझ्न सकिन्छ भन्दा जहाँसम्म रूपाजीले के भन्नुभयो त्यो बाहिर चित्त आएको छैन भिडियो उहाँ एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो त्यस कारणले गर्दा अहिले यहाँ रङ्गको कुरा छ कानुन संविधानको कुरा गर्नु भने घुमाउरो पारामा जाति विभेद व्याप्त छ यो हटाउन गाह्रै छ भन्न खोज्नु भयो यो छुवाछुतका कुराहरू संविधानमा छ उल्लेख गर्नुभयो अरू अरू कुराहरू छन् विभिन्न कुराहरू छन् नि तपाईँ एउटा कुरा के भने नेपालमा पहिलोपटक सहभोजको आयोजना गर्ने मान्छे मै हुँ मेरै संस्थाले आयोजना गरेको थियो मेरै नेतृत्वमा भएको थियो तत्कालीन प्रधानमन्त्री ज्यू त्यो कार्यक्रममा चार घन्टाभन्दा बढी बस्नुभएको थियो छुवाछुतको अन्त्य यतिखेर नारी र पुरुष नै जात हो क्या तर कोही मान्छे कसैको घरमा बस्न दिने कि नदिने वा कोही मान्छे कसैको घरमा बस्ने कि नबस्ने त्यसको नैसर्गिक अधिकारको विषय हो क्या तपाईँले यतिखेर छेत्री बाहुनलाई अहिले जात भएकै आधार गाली खाइरहेछन् क्या बाहुनले कसैले दिएको दुई चार रुपियाँ दसिना टिप्छ तर ऊ बाहुन भएकै कारणले उसले गाली खाइरहेको छ यतिखेर जातीय रूपमा त आज ठुलो विभेदकारी बन्न खोजेको छ नि तपाईँ बुझ्नुहोस् अहिले यतिखेर समस्या के छ भन्दाखेरि कसैले जातकै आधारमा पनि समस्या भोग्नु परेको छ क्या के जात भनेको दलित भनेर दलित आयोग जो आरक्षणको व्यवस्था छ नि दलितको विषयमा तर एउटा छेत्री बाहुनले न आरक्षण पाउँछ न कुनै समस्या कुनै सुविधा पाउँछ तर पनि उसले जात भएकै कारणले समस्या भोग्नुपर्ने 95% उसको सरकारी पाउँछ भने उसलाई किन त्यो चाहियो त होइन र तपाईँको कति वर्ष हुन्छ नेपालको जागिरको अवधि भनेको छेत्री गरे नै 80-90% जति हरेक सरकारी निकायमा उनीहरूको त्यो बाहुल्यता छ क्या ठिक छ मैले हिसाबले आरक्षण किन चाहियो त होइन तपाईँले भनेको कुरा एकदम सही हो हेर्नुहोस् है के हो भने तपाईँ 17 र 18 वर्षको दौरान पछि नयाँ क्रेड जम्मा भर्ना हुन थाल्छन् केही समय अगाडि मात्र सशस्त्र प्रहरी बलमा प्रहरी निरीक्षकको दरखास्त आह्वान भयो त्यहाँ आरक्षणमा राखेको दलित कोटामा मान्छे नै पुगेर क्या अब हेर्नुहोस् है समस्या खुलाको मान्छे त्यहाँ जान पाइएन अब समस्या यो कसले लिने त समस्या त समस्या हो नि त्यहाँ पनि राज्यकै दोष छैन त भन्नाले शिक्षा दीक्षा दिएर उनीहरूलाई उकास्ने त राज्यकै दायित्व होला तपाईँलाई एउटा कुरा भनौँ जनजातिमा जसले पढेका छन् नि जनजातिमा पढ्ने मान्छे सोचेको भन्दा 10 गुणा बढी प्रगति गरेका चिजहरू छन् नि तपाईँले हेर्नु भएको छ नि यहाँनिर यतिखेर पर किन जानुहुन्छ सुभाष चन्द्र नेमाङ भनेको ऊ जनजाति भएको आधारमा उनले सभामुख पाएको होइन आज पनि नेकपा एमालेको वा उपनेता हुनुहुन्छ नेता प्रधानमन्त्री होला उपनेता हुन् नि त उनी त आज त्यस कारणले गर्दा उनले सम्मान नगरेको भन्ने कुरा होइन क्या या जात विशेष कुरै होइन कुरो समस्या के हो भने यसका पछाडिका के कुराहरू आयो त के कुराहरू जन्मन्छ तपाईँले मैले अघि पनि भने एउटा ब्राह्मणको कुलमा जन्मनु वा एउटा छेत्री कुलमा जन्मनु कि मेरो दोष हो म एउटा छेत्रीको छोरा हुँ मैले के म छेत्री कुलमा जन्मनु मेरो दोष हो त शिक्षामा कसले रोकेको छ शिक्षा पढ्ने मान्छेलाई स्वतन्त्र छ नि त पढ्ने कुरा हो नि त त्यस कारणले यो जसरी अहिले सरस्वती प्रधानको कुरामा आएको छ उनको घरमा कोठा खोज्न जाँदा रूपाजी जसरी कोठा खोज्न जानुभयो त्यो कोठा खोज्न जाँदा उहाँले कोठामा उहाँलाई विभेद गरियो सबै कुरा मिलिसकेको थियो अरे त अन्तमा जात के हो नानी भन्दा विश्वकर्मा भनिसकेपछि त्यसो भए त मिल्दैन नानी भन्नु पऱ्यो भनेपछि घरपेटीको दोष छ कि छैन तपाईँको नजरले के भन्छ होइन एउटा कुरा के भन्दा हेर्नुहोस् है तपाईँ यतिखेर उहाँले भनेकै आधारमा तपाईँ आज काठमाडौँमा नेवामङ्का खलाको बैठक बसेको थियो नेवारहरूको बैठक बसेको थियो यहाँ सबैलाई थाहा छ भदौ 4 गतिको घटना सबैसँग ताजा थाहा छ है यो जातीय रूपमा भोलि विवाद नहोस् जातीय रूपमा रङ्ग नदिउँ है यसमा उहाँले सरस्वतीजीले कमजोरी गर्नुभयो उहाँले जात
भन्नु सुन्नुभयो उहाँले त्यो गर्नु उहाँको कमजोरी थियो होला तर सरस्वतीजीले त्यति भनिरहँदा सरस्वती प्रधानले त्यति भनिरहँदा सरस्वतीजीले क्षमा माग्नुभयो सरस्वतीले क्षमा मागिसकेको भन्ने कुरा पनि आएको छ यो नेपाल भाषा मङ्का खलाभित्रको मिटिङको कुरा मैले तपाईँहरूलाई सेयर गर्दैछौँ उहाँहरू यो भएन भने हामी यसको विरोधमा आउँछौँ भनिसके अब के जातीय रूपमा अब 21 औं शताब्दीमा केही नपाएर अब सबै नेताले सबै चिज ध्वस्त बनाइसके अब नेताले यतिखेर नेताले देशलाई खोक्रो बनाइसके नेताले देश लुटिसके नेताले देशका सम्पूर्ण धमिरा लाएर जस्तो राजनीति गर्नको लागि भर्याङ बनाइसके यी तत्त्वहरूको प्रख्या पछाडिको यी तत्त्वहरूले गरेका जुन गतिविधि छ यसैको उपजको रूपमा अहिले जातीय कुरा आएको हो क्या राजनीति चुनावको बेलामा जातका कुरा गरिदिने 60 लाख दलितहरूलाई हातमा लिनको लागि दलितहरूको कुरा उठाएपछि त भोट आइन्छ भोट ब्याङ्क मने उनीहरू होइन जब चुनाव सकिन्छ भोलिपल्टदेखि हरायो अब तपाईँको छुवाछुतकै कुरा गर्नुहुन्छ भने तपाईँलाई एउटा कुरा अर्को पनि भनौँ विश्वकर्माहरूले तामाङहरूले छोएको नखाने घटनाहरू छन् तपाईँ अहिले विजय जी हुनुहुन्छ जो विजय घिमिरेजी हुनुहुन्छ विजय घिमिरेजीले केही बेर अगाडि मसँग उहाँ र मेरो कुरा भएको थियो उहाँले भन्नुभयो मेरो गाउँमा म विजय घिमिरे तर म तामाङले छोएको खान्न शेर्पाले छोएको खान्न भन्दै हुनुहुन्थ्यो क्या अब उहाँले विभेद भयो भनेर मुद्दा हाल्न जाने विजय घिमिरेजी पनि अहिले जो रूपाजीको सँगै उहाँले पनि जानुभएको छ तर उहाँले विभेद गरेको भन्ने किन भन्ने त्यो कुरा उहाँले भन्दाखेरि अरू दुई चारजना साथीहरू सुन्नेमा हुनुहुन्छ त्यसैले गर्दाखेरि हेर्नुहोस् पर्दा अगाडि र पर्दा पछाडिका कसैले पनि व्यवहार नगरौँ अब गल्ती कसैले मान्छन् भने यसलाई अब जातीय रूपमा लिएर 21 औं शताब्दीमा हामी जुन्नलाई जाने होइन हाम्रो विश्व सदैव देखिरहेको एक नेपालीले अर्कोप्रतिको एकता सद्भाव र सहिष्णुताले सागर थापा सर एकचोटिको लागि तपाईँ सागर सुनार अथवा सागर परिवार भएर काठमाडौँमा तपाईँ बाहिर आउनुभयो राजधानीबाट यहाँ कोठा पाइएन भने तपाईँको मन कस्तो हुन्छ होला भन्नु तपाईँलाई मैले एउटा उदाहरण गरौँ हजुर तपाईँले कोठा पाएन भन्नुहुन्छ नि मेरो घरमा पनि होइन यसमा गल्ती देख्नुहुन्छ कि देख्नु जाति विभेद भएको हो कि होइन पारिदिनुहोस् न पहिला कसैले पनि मेरो घरमा बस्न जाँदा होइन मैले कुटिल जवाफ दिएको छैन मैले सही जवाफ स्पष्ट जवाफ आउँदैछु म एउटा मेरो आफ्नो इलाकामा त्यहाँको टोल सुधार समितिको अध्यक्ष पनि छु त्यहाँको म समाजसँग पनि जुधेको छु तर आजसम्म मेरो टोलमा झन्डै 3000 घरहरू छन् क्या 3000 घरमा आजसम्म यो समस्या नै आएको छैन क्या समस्या के हो भने जसरी सरस्वती प्रधानले के भने अब काठमाडौँका 56-58 वर्ष कि एउटा वृद्ध महिलाले त्यो महिलाले बोल्ने भाषा कति त बुझ्दै नै थियौँ क्या आज पो बल्ल अलिअलि बुझ्ने भाषा भयो तपाईँ म भरतपुरमा अरणीको सभा हलमा मेरो एउटा कार्यक्रम थियो म त्यहाँ गएको थिएँ उहाँलाई सरस्वती प्रधानलाई फसाइएको भन्न खोज्नु भएको जस्तो कुरा यस्तो फसाइएको वा नफसाइएको भन्ने कुरा भोलि अहिले मुद्दा चलेर अदालतले भोलि सम्बन्धित निकायले भोलि बहस गर्ला आजको बुझाइ के हो आजको बुझाइ के हो भने सदैव देखिरहेको हाम्रो एकता हाम्रो सद्भावना त्यो सद्भावना खलल गर्ने काम कसैले पनि गर्नु हुँदैन र रूपाजी जस्तो एउटा संचारकर्मी भन्ने बित्तिकै राज्यको चौथो अङ्ग आफू अथवा अर्को भाषामा भन्ने हो भने भगवान् शिवको तेर्सो आँखा भने जस्तै जनताको तेर्सो आँखा अब यस्ता कुराले यस्ता झिना मसिना कुराले समस्या रूपमा उहाँले समाधान गरेर खोज्नुभयो भने सन्देश कसलाई दिन खोजेको त सन्देश दिएर जातीय रूपमा रहेको एकता क्या सद्भावना आज निवार समुदायले खबरदारी गरिसकेको अवस्था हो तपाईँलाई एउटा कुरा मैले अवगत गराएँ भोलि उहाँहरूले यो कुरा खबरदारी आएर के हामी अब जुझ्न थाल्ने अब के को लागि जुझ्ने भन्दा 21 औं शताब्दी अरू विकास निर्माणले उच्च गतिमा दौड्ने हाम्रा नेताले ल्याएका यी कुप्रथाले चाहिँ हामी जुझ्न थाल्ने त त्यसैले गर्दा रूपाजीलाई मेरो अनुरोध छ अब जे जस्तो भयो हो कमजोरी भयो होला हामीले किन मानसिक रूपमा हामी परिवर्तन हुन सकेनौँ त आफै जातको नाममा कसैले कोठा पाउने कसैले कोठा नपाउने भन्ने हुनु हुँदैन भनेर किन हामीले सोचेनौँ त नेताका कारण भयो होला तर हामी आफै परिवर्तन हुन किन सकेनौँ तपाईँ राष्ट्रिय जनगणना 2068 एकपटक हेर्न आग्रह छ हजुर सम्पूर्ण मिडिया सञ्चारकर्मी मार्फत सबैलाई मेरो आग्रह छ राष्ट्रिय जनगणना 2068 हेर्नुभयो भने काठमाडौँभित्र दलितहरू 6.5 लाख भन्दा बढी दलितहरूले कोठा पाउनु भएको छ अब रूपाजीले कोठा खोजेको घरको एउटा मान्छेलाई के चढ्यो होला के यहाँनिर छेत्रीलाई घरमा छेत्री राखिदिएर भन्ने पनि छन् क्या यतिखेर बाहुनले टपरी टिप्छ मेरो बा घर भाडा तिर्न सक्दैन बाहुनलाई जी मखु भन्यो भनेको भरमा त्यो मुद्दा लाग्ने कि नलाग्ने भन्नाले यसो खोज्नु भन्न खोज्नुभयो तपाईँले रूपाजीले कोठा नपाउनुको कारण चाहिँ सिधा होइन त्यहाँभित्र अनेक कारण हुनसक्छ विवाद पनि हुनसक्छ एउटा कुरा तपाईँ के मान्नुहोस् भने उहाँले भिडियोको कुरा आइरहेको छैन क्या अडियोको कुरा आइरहेछ क्या हाम्रो भाषाले अडियोलाई कति मान्यता दिने यति अति अडियोलाई मान्यता दिने हो भने गोकुल बासकोटाको 77 करोडको मान्यता दिने कि नदिने अदालतले हुँदैन भन्थ्यो त्यो 77 करोडमा त उनलाई सफाइ पाए उनले त्यस कारणले 77 करोड रुपियाँ माग्दा चाहिँ अडियो चाहिँ प्रमाण नहुने
तर यहाँ सरस्वती प्रधानले बोलेको कुरा चाहिँ अडियो प्रमाण हुन थाल्ने हो भने यो जातीय रङ्ग हुन्छ कि हुँदैन? यो मेरो प्रश्न हो। मेरो अर्को प्रश्न के हो भने तपाईँले कसरी कमजोरी गर्यो ए बाबा, मैले अघि पनि भने म क्षेत्रीमा जन्मदा मैले अपराध गरेँ, मैले दलितप्रति भेदभाव गरेँ, दलित बिचको छुवाछुत सबैभन्दा ठुलो हो। रूपाजी त्यता पनि जानिदिनुहोस्, यतिखेर सबभन्दा ठुलो समस्या भनेको एउटा दलितले अर्को दलितप्रति तपाईँ जानुहुन्छ, काठ एरियामा जानुभयो पनि यतिखेर विश्वकर्मा दाजुभाइहरूको कुराले परिवारजीहरूले मान्नुहुन्न, परिवारजीको कुराहरू अरू तल अरू जातिका साथीहरूले मान्नुहुन्न, हामीले त छुवाछुतभित्रै पनि विभाजन छ, विभेद छ एकदम। अघि मैले शब्द सापटे लिएर भने विजय घिमिरेजीको जो सगरमाथा दुईपटक आरोहण गरिसक्नुभएका एकजना भाइ हुनुहुन्छ, उहाँ पनि रूपाजीसँग उजुरी हाल्ने हुन्थ्यो। उहाँले भन्नुभयो मेरो गाउँमा त शेर्पा र भोट तामाङ धेरै छन् दाई, तर विश्वकर्मा म चाहिँ घिमिरे विश्वकर्मा हो दाई, तर हामी त उनीहरूले छोएका खाँदैनौँ भन्नुभएको छ क्या। अब भन्नुहोस् छुवाछुत कहाँभित्र छ? रूपाजीलाई लिएर जाँदा उहाँलाई छुवाछुतको कुरो आयो, तर यी प्रथाका कुराहरूसँग समस्या हो किन? त्यसैले यस्ता कुराहरू लिएर आएर यस्ता कुराहरूबाट हामीले समाजमा मिलेर जाने हो क्या। हामी अहिलेसम्मको सबभन्दा ठुलो एकता भनेको धार्मिक संस्कृता, हामी बिचको एकता, एउटा नेपालीलाई अर्को नेपालीलाई प्रति मलम लगाउनु सिपालु छौँ क्या। संसारमा सरकारभन्दा छिटो नेपालमा कहीँ देख्नु भएको छ? नेपालमा जनता त्यति छिटो छन्? अब भर्खरै मात्र युट्युब पत्रकारहरूले हेलम्बुको घटना आयो, हेलम्बुमा युट्युब पत्रकारहरूले जस्ताको छाना हालिदिने, सरकार के गर्ने अहिलेसम्म अल्मलिरहेछ, तर तपाईँहरू जस्ता सञ्चारकर्मीहरूले अब जस्ताको छाना आँटिसक्नुभयो क्या। त्यसैले यो बेला एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपालीले दुखिहाल्छ क्या। त्यस कारणले गर्दा यतिखेर सरस्वती प्रधानजीले के भन्नुभयो भन्दा पनि अब यतिखेर कसरी समझदारी गर्न सकिन्छ, कुन किसिमको सहकार्य गर्न सकिन्छ, त्यो बाटोमा अप्नाउनुहोस्। यसलाई धार्मिक यसलाई जातीय रङ्ग नदिनुहोस्, कसैले पनि नदिनुहोस्। यतिखेर जसरी नेपाल भाषा मङ्का खोला निवास समाज लगायतका सङ्घ संस्थाहरूको आज बैठक बस्यो, त्यो बैठकको सूचना मैले पाएँ, तपाईँलाई सेयर गरेँ, यो उहाँहरूले पनि रङ्ग नदिनुहोस्। अब जे भयो जस्तो भयो, अब हिजो के कमजोरी भयो, भविष्यका दिनहरूमा हामी नेपाली हो, जसलाई काटे पनि रगत रातै आउँछ र हामीलाई छुवाछुत होइन। अब जातकै कुरा गर्नुहुन्छ, हेर्नुहोस् राम्रो देख्यो भने ब्राह्मणले पनि दलितका छोरी उडाइदिने समाज छ नि हामीसँग। आज तपाईँ त्यो गर्नुहुन्छ नि, दलितहरूले पनि धेरै ब्राह्मण र क्षेत्रीका छोरा छोरीहरू उडाइदिएका छन् क्या। अब मैले रङ्गभेद गरेँ भनेर उफ्रेर हेरेर हुन्छ र? त्यसैले यो संस्कृता यो स्वीकार नगरेको घटनाहरू त छ नि त बाबा। तपाईँले बाहुनले बिहा गरेको पनि स्वीकार नगरेको घटना सुन्नु भएको छ नि? एउटैमा पनि छ, छेत्री बाहुनले छेत्रीको छोरी बिहा गर्दा नस्वीकार्य घटना छ, अनि छेत्रीले बाहुनको छोरी बिहा गर्दाखेरि त्यो त जयसिनीको छोरी परे नभरेर छ, त्यो परिवारको व्यक्तिको परिवेश हो क्या। अपराधिक मनोवृत्ति भएका परिवेशका मान्छेलाई एक ठाउँ राखेर तपाईँले तराजुमा जोख्नु भने तराजु ढल्किन्छ क्या। त्यसैले प्रविधिको को व्यक्तिको प्रविधिसँग लगेर यो जातीय रङ्ग दिने काम चाहिँ गलत हो। भनेपछि अब यस्ता घटनाहरू दोहोरिन नदिन के हुनु पर्ला त? अझै मान्छेहरूको मन परिवर्तन गर्नलाई के गर्नुपर्छ त भन्नु? हेर्नुहोस् एउटा कुरा, धेरै दलित दाजुभाइ दिदीबहिनीहरूलाई लाग्ला मैले नेपालमा सहभोज आयोजना गर्दा धेरै ब्राह्मणहरू मसँग रुष्ट हुनुहुन्थ्यो क्या, तर पनि मैले आँट गरेँ, सहभोजको आयोजना गरेँ र त्यो कुराको प्रथा हामीले मेची महाकाली नै अभियान चलायौँ, देशका 13 ठाउँमा लगेर हामीले सहभोज आयोजना गऱ्यौँ। अब मैले यतिखेर यो कुरा भनिरहँदा धेरै दलित दाजुभाइहरूलाई चित्त दुख्ला क्या। हिजो उहाँहरूलाई दलित भएकै आधारमा जात फेर्नुभयो कति साथीहरूले, होइन? उहाँहरूले के गर्नुभयो भने विश्वकर्मा हटाएर कसैले घिमिरे लेख्नुभयो होला, कसैले पाण्डे लेख्नुभयो होला, कसैले थापा लेख्नुभयो होला, कसैले उपाध्याय लेख्नुभयो होला। अब आरक्षण आयो 72 संविधानले भन्ने बित्तिकै हिजो घिमिरे भनेको भने पनि अथवा उपाध्याय थापा जे भनेको भए पनि उनी विश्वकर्मा हुन् भनेर फेरि ओडामा गएर सिफारिस लिएर आउने, यो देख्नु भएको छ नि तपाईँले? उहाँहरू दुईटै हातमा लड्डु लिएर दौड्दै हुनुहुन्छ क्या। ए बाबा जातीय छुवाछुत छैन भने दलित आयो किन चाहियो? उहाँहरू भन्नु पऱ्यो के, हामी त भन्छौँ छुवाछुत मुक्त समाज आजको नेपाल नयाँ नेपाल हो के, छुवाछुत भन्ने चित्तै हुनु हुँदैन। तपाईँ दलित भनेर आफ्नो सुविधा जति सबै चिज लिने अनि कसैले ए बाहुन चोर त त्यही त त्यही विभेद हटाउनको लागि त गठन गरिएको छ नि, त्यही विभेद कम होस् भनेर गठन गरिएको छ, अनि त्यही भएर अनि त्यही आज पनि त्यही विभेद छ त त्यसकै लागि निरूपण गर्नको लागि त गठन गरे होला नि त, होइन? होइन निरूपण भने के, निरूपण भनेको तपाईँ दलित आयोग गठन हुन्छ, दलित आयोगले चिठी के दिन्छ भन्दा जागिर खान जाने बेलामा फलानो मान्छे चाहिँ उहाँ दलित हुनुभएको प्रमाणित गरिन्छ, त्यही एउटा चिठी दिने हो नि, के होइन? अरू केही दिन्छ? केही छैन नि, अरू केही छ? तपाईँ म आज क्षेत्री भएको आधारमा अबको 10 वर्ष पछाडि यो संविधान लागु भएको आज 12 वर्ष हुन लाग्यो, यो 12-17 वर्षको अब म यो 14-17 वर्षको बिच पछाडि म अब 10 वर्ष पछाडि मलाई आरक्षण चाहियो क्या। मेरो प्रदेश खोइ यहाँ त जातीय रङ्गका कुराहरू आउन थाले, अब मलाई आरक्षण चाहिएन, जागिर खान गएँ खुला प्रतिस्पर्धा बाहेक मैले भाग लिन नपाउने,
मेरा छोरा छोरीले डिग्री गरे के अर्थ रहेर अनि भोलि त्यो आरक्षण भन्ने चीजले अनि हाम्रो अवस्था चाहिँ के हुने अनि त्यो बेला चाहिँ मैले आरक्षणको आवाज उठाएँ भने म फेरि अर्को दलित जन्म दिन्छु क्या अब वास्तविक दलित भनेको क्षेत्री बाहुन हुन लागेछ क्या त हो पनि वास्तविक कुरामा किनभने अरूले त आरक्षण पाए नि त अब त उनीहरू संरक्षण हुने भए त्यसैले अरू पछाडि पर्यो भनेर आरक्षण राखी राज्यको मुख्य अथवा मेन स्ट्रिममा ल्याउन चाहे तपाईँहरू त 80-90% तपाईँहरूको पहुँच हुँदा हुँदै तपाईँहरूले त्यो 100% नै पुर्याउने अरू जातिलाई चाहिँ पछाडि पार्ने भन्ने हुन्छ र तपाईँलाई पढ्नको लागि कुनै जातलाई रोकेको छ पढ्नको लागि रोकिएको छैन होला जनजातिको आफ्नो भाषा छ कल्चर छ होइन उनीहरू त्यही अनुसार बुझ्ने पढ्ने त्यही अनुसारको शिक्षा दिन्छ भने उनीहरूले प्रगति गर्न सक्छन् नेपाली त उनीहरूको लागि दोस्रो भाषा हो कि कति बाबा तपाईँलाई थाहा छ एउटा कुरा हजुर काठमाडौँको नेवारलाई गएर सोध्नुभयो भने 70% नेवारहरूले नेवारी भाषा बोल्दैन नेपाल भाषा 70% अहिलेका युवाहरूले नेपाल भाषा बोल्दैनन् उनीहरू अहिले राष्ट्रिय भाषाले बोल्छन् तपाईँ लिम्बूका छोरा लिम्बूमा भाषामा कुरा गर्नुभयो भने उनीहरू के भनेको एउटाले अर्कोलाई सोध्छन् तपाईँ आज 40% भन्दा बढी मैले भने कुनै भाषा पनि कुनै भाषा मैले मातृभाषा अथवा कुनै पनि भाषा बिर्सनु राम्रो होइन यो हाम्रो गहना हो तर त्यसो भनिरहँदा राष्ट्रिय भाषा जान्नु पनि गलत होइन नि फेरि यो कुरा पनि मनन गरौँ तपाईँ भाषाकै कुरा गर्नुहुन्छ या छिमेकी मुलुक भारत छ लोकतान्त्रिक संविधानको कुरा गर्नुहुन्छ नि 1100 पेजको संविधान छ क्या त्यहाँ त्यो 1100 पेजको संविधान भएको भारतमा आजसम्म भारतको राष्ट्रिय भाषा के छैन नि के हो सबैले चलन जे भाषा हो त्यसलाई नै राष्ट्रिय भाषा भनिएको छ तपाईँ मैले काठमाडौँमा म बसिरहेको छु आज काठमाडौँमा बसिरहँदा त्यहाँ उसमा काठमाडौँ महानगरपालिकाको बोर्डमा नेपाल भाषाको पनि लेखिएको छ हामीले आपत्ति गरेका छौँ र मेयर नेवार हुनुहुन्छ के आपत्ति गरेका छौँ र त्यस कारणले के हो भने जहाँ बाहुले त हुन्छ त्यहाँ प्रश्न उठ्छ क्या यहाँ गाई जात्राको बिदा हुन्छ क्या यहाँ इन्द्र जात्राको बिदा हुन्छ क्या जनैपूर्ण बिदा हुँदैन त्यही पनि हामीले सहेकै छौँ क्या हामी अल्पमतमा छौँ क्या छको छैन हो र तर अधिकांश हिन्दूहरूकै पर्वमा बिदा दिइन्छ बिदा त्यस्तो कुरा हुनुहुन्छ नि कृष्ण तपाईँले मलाई एउटा चिज भन्नुहोस् बडा दसैँको दिन टिका बिदा दिने संसारको कुन देश छ भन्नु त इसाई मुलुक मलाई संसारको कुन चाहिँ इसाई मुलुक छ बडा दसैँको दिन टिका दि बिदा दिने कुन चाहिँ मुलुक छ इस्लाम राष्ट्र संसारका 162 भन्दा बढी इस्लाम राष्ट्रहरू छन् कुन चाहिँ देशमा हामीलाई बडा दसैँको दिन टिका दिन्छ हामी त उदारता भनेको त नाङ्गो भइसक्यौँ क्या यतिखेर हाम्रो उदारता भनेको क्रिसमसको दिन हामी बिदा दिन्छौँ हामी हामीले यहाँनिर धर्मनिरपेक्ष भयो सबै धर्महरूको पर्वलाई त मान्नु पर्छ त्यसो भने अमेरिका के त के के हो त धर्मनिरपेक्ष सापेक्ष राष्ट्र हो बेलायत सापेक्ष राष्ट्र हो त्यहाँ पनि निरपेक्षता छ नि त तर हामीले त्यहाँ हाम्रो अधिकार पाउँदैनौँ क्या तर अधिकार कतिखेर भने हामी यतिखेर सबभन्दा ठुलो नराम्रो कुरा हो र राम्रै कुरा होला कुरा अधिकार भनेको अधिकार लिइरहँदा अर्काको अधिकारप्रति पनि सम्मान राख्नुपर्छ तपाईँलाई मैले अर्को एउटा उदाहरण दिन्छु नेपालबाट साउदी अरेबियाको मक्कामा हज गरेर जान्छन् मुस्लिम दाजुभाइहरू उहाँहरू जाँदाखेरि राज्यले 70% लगानी गर्छ त्यसमा सुन्नुहोस् तपाईँलाई चार धाम जाँदा कसैले 1 रुपियाँ दिन्छ कि दिएको सुन्नु भएको छ आजसम्म तपाईँ त्यो अल्पमत भएकै कारणले सम्मान भएको राज्यले खर्च बेहोर दिन्छ टिकट लगायत उहाँहरूलाई पकेट खर्च पनि दिन्छ राज्यले त्यति गर्दा के हामीले त्यसलाई दियो भनेर उफ्रिदिएका छौँ हामीलाई चार धाम जानको लागि 1 रुपियाँ दिन्छ यो राज्यले रामनवमी मनाउँदा हामीलाई राज्यले 1 रुपियाँ दिन्छ बुद्ध पूर्णिमा मनाउनको लागि राज्यले 18 करोड रुपियाँको बजेट व्यवस्थापन गर्छ तैपनि हामीले अल्पमतको बुद्धिस्टहरूप्रति सम्मान गर्नुपर्छ किनकि बुद्ध पनि हामी प्रतिको धर्मको सहिष्णुता एउटा शान्तिका प्रतीक हो भनेर हामी मान्छौँ हामी ए बाबा जतिखेर हामीलाई चाहिँ निचरे जाने अनि हामीले चाहिँ सबै कुराको सहिष्णुताको नाममा यस्तो किसिमका भण्डाफोर नीति तपाईँले अघि भन्नुभयो नि तपाईँले अमेरिकामा सब जलाउनका लागि मात्र पनि सब जलाउने ठाउँ नपाएका घटना थाहा छ तपाईँलाई सब जलाउनका जग्गा किन्नु परेको छ भर्खरै मात्र अमेरिकाको एटलान्टाको जर्जिया भन्ने ठाउँमा जहाँ किरण श्रेष्ठजीको नेतृत्वमा जग्गा किनिएको छ किन किनेको दाइ भनेर सोद्धाखेरि अब लासै जलाउन नपाइने भयो अब मरियो भने त लास त जलाउनु पऱ्यो लास जलाउन जग्गा किनेको ए बाबा हाम्रो त पशुपतिनाथको जङ्गलमा लिएर लास गाड्दा पनि हामीले ठिकै छ स्ट्रेचर भत्काउँछौँ भने बाले गाडी हालेछौ त भनेका छौँ क्या हामीले तर अब नगर तिमी धर्म मान्न स्वतन्त्र छौ भने तिमीले आफ्नो समाधि पनि स्वतन्त्र ढङ्गले गर्नुपर्छ भनेका छौ क्या त्यसैले धार्मिक स्वतन्त्रता यो होइन जातीय रङ्ग दिएर धार्मिक स्वतन्त्रतालाई गलत रूपमा प्रयोग गर्न पाइँदैन हेर्नुहोस् यो चिजलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ जात जात बिचमा रहेको एकता सद्भाव खलिबल पनि हुँदैन आज मुस्लिम दाजुहरूले उहाँहरूको 1 महिनाको हजको बेला हुन्छ 1 महिनाको लागि उहाँहरूको पर्व हुन्छ जुन पर्वको बेलामा हिन्दूहरूले पनि उहाँको पर्वसँग हातेमालो गर्छन् के अनि तपाईँले हेर्नुहोस् त अर्को कुरा तपाईँले दसैँ उसले मुस्लिमहरू पनि मनाउँछ नि सँगै बसेर तैपनि त चलेको छ नि त हामीका समाज क्रिसमसमा तपाईँ ठमेलमा र दरबार मार्ग जानु भने खुट्टा टेक्ने ठाउँ हुँदैन क्या हिन्दूहरू सबै पुगेकै छन् नि किनभने यो धार्मिक संस्कृति हो क्या तर तपाईँले देख्नु भएको छ संसारमा हिन्दूहरूको पर्वमा इसाईहरूले के भन्छन् चर्चमा यतिसम्म कि बोलाउँदा पनि बोलाउँदैनन् किन भन्दा त्यो हिन्दूको पर्वमा गएर बर्बाद हुन्छ क्या
त्यस्तो सोचलाई पनि हामीले हो छोड्दियौ किनभने हामी बहुमतमा छौ अल्पमतप्रति सधैं सम्मान गर्नुपर्छ यो जातीय संरचना खलबलियो भने नि देश भोलि रुवान्डा हुन्छ भोलि देश सुडान हुन्छ जातीय दंगा भनेको ठूलो चीज हो तपाईलाई संसारको एउटा अर्को पनि मैले भन्छु संसारमा सातौं ठूलो राष्ट्र युगोस्लाभिया आज म्यापबाट हरायो किन जातीय रंग दंगा भड्कियो हुँदा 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 16 राष्ट्र भयो त्यसैले पनि यो कुरालाई हामी सबैले मनन गर्नुपर्छ जात जात बीचको एकतालाई खलबलाउन काज कसले गर्नु हुँदैन आज रुपाजी जस्तो एउटा पढेको मान्छे जसले आज सरस्वती प्रधान जस्तो उनले नपढेको भन्ने कुरा आइसक्यो उनले मैले पढेको छैन मैले कति बेरा कमजोरी गरे होला ये बाबा हिजो 17,000 नेपाली मान्छेको गर्दन रेट्नेहरु आज 17,000 को रगतमा होली खेल्नेहरुलाई माफी दिने हामी हामी पारले त यसरी बोल्न पाउनु भयो भन्ने पनि त होला नि फेरि उनीहरूले त्यसरी तर्क गर्छ नि त किन हामीले यसरी स्वतन्त्र ढंगले वाक स्वतन्त्रता पाइयो किन 46 सालपछि बोल्न पाइया थिएन र 46 सालपछि पनि ब्रुक ब्रुक त्यही थियो भयो भनेर त आन्दोलन गरेर परिवर्तन ल्याए हैन र भनेपछि गोली हानेर मान्छे मारेरमा त परिवर्तन हुने रहेछ बादर मुडेमा बसमा गइरहेका बच्चाहरूलाई एकैचोटी 16 जना बच्चा सिद्धिएको पनि त्यही रहेछ परिवर्तनको प्रति किन होला नि त त्यो त त्यो अब त्यो भूलवश भयो नि त्यो त भनिसकेछ त भन्नु त भूलवशले हो भने मैले पनि त्यही आउन खोजेको तपाई आइसक्नु भयो संसारकर्मी मित्र तपाईलाई मैले त्यही लान खोजेको त्यो भूलवश हो भने सरस्वती प्रधानले पनि भूलवश गरेकी हुन सक्छिन त्यसैले यो अक्षम्य अपराध होइन क्षमा माग्नु एकदम एकअर्कामा क्षमा मागेर सटाउनु पर्छ भन्ने कुरा एकदम अहिले भर्खरै रेशम चौधरीले एउटा नाबालक बच्चा घरमा बसिरहेको गोली खाएर मर्दाखेरि त्यसले अक्षम्य अपराध गरेन त्यसलाई माफी दिनुपर्छ भन्ने वर्तमान सरकार होइन र सरकार माफीको प्रक्रिया सुरु गरेको छ जेलबाट लगेर संसदमा ल्याइन्छ लोगो झुन्डाइन्छ फेरि जेलमा ल्याइन्छ तर पनि अहिले माफीको प्रक्रिया सुरु भएको छ पोलिटिकल बार्गेनिङ सम्म पुग्यो अब सत्ता जोगाउनको लागि सत्ता जोगाउनको लागि जस्तै सुकै अपराध गरे पनि भयो आज सरस्वती प्रधानले कोठा माग्न आएको आधारमा जातीय रङ्ग दिदा हुन्छ ए बाबा सामान्य रूपमा हो भने के भयो एउटा आमा समान छ दलितले बासी नपाउने भन्ने हुन्छ र तपाईलाई मैले अघि पनि भने 2068 सालको जनगणना तर्फ हेर्नुस 78 को जनगणना त अहिले विविध कारणले रोकिएको छ त्यहाँ 653,217 वटा कोठा पाउनेले 6,53,217 जनाले कोठा पाउने ठाउँमा किन रुपाले मात्र पाइनन् त प्रसंग यो होला नि 68 सालदेखि 78 सालसम्म आउँदा अर्का 2,00,000 मान्छेले कोठा पाएका होलान् के तपाईँ कुरा गर्नुहुन्छ नि तपाईँ यहाँबाट काठमाडौँको तपाईँ काठमाडौँको नयाँ बस्ती एरिया जानुहोस् स्वयम्भू इलाका जानुहोस् काठमाडौँको नयाँ बजार इलाका जानुहोस् त्यहाँका 90% घरमा टुक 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 हानिरहेको आवाज सुन्नुहुन्छ सुन्नु भएको छ नि तपाईँले पाउनु भएको छ त उहाँहरूले पनि कोठा त्यस कारणले होला सरस्वतीजीले कमजोरी गर्नुभयो होला के तर एउटा आमा समान सम्झेर त्यसलाई यसको यो जातीय रङ्ग नदिऊ यसका समस्याको समाधान गरौँ भन्ने मैले कामना गरेको भनेपछि यो चाहिँ इस्यु भन्दा पनि बढी राजनीतिक अथवा यसलाई चाहिँ अलिकति राजनीतिकरण गर्न खोजियो होइन रङ्ग नदिऊ तिललाई पाठ बनाउन खोजियो भन्ने एकदम एकदम एउटा कुरा के चाहिँ बुझ्नुहोस् भने यसलाई तिललाई पाठ तपाईँ पनि तपाईँलाई मैले प्रतिप्रश्न गरेँ क्या तपाईँ एउटा मान्छेले गल्ती गर्यो त्यहाँ कुनै किसिमको शारीरिक रूपमा आक्रमण भएको छैन हो भनाइकै कुरा गर्ने हो भने त यहाँ धेरै कुराहरू छ नि त तर यी कुराहरूलाई लिएर सामान्य कुरालाई लिएर यति ठुलो तिललाई पाहाड बनाउने काम नगरौँ जस्तो ठाउँमा छ त्यसलाई हामीले आजसम्म रहेको संयुक्तता कायम गरौँ अब जात जात बिचमा भोलि विवाद आएर हामी बिचमा जुझ्न थाल्यौँ अब अरू सबै चिज छोडेर 21 शताब्दीमा चाहिँ हामी हाम्रा कुराहरू सबै चिजलाई थाँती राखेर अब लड्न थाल्ने काम नगरौँ यही भन्ने कामना गर्छौँ म रूपाजीलाई फेरि पनि एकपटक तपाईँहरू मिडिया मार्फत अन्त्यमा के भन्छु भने आग्रह गर्छु यो समस्या जहाँ छ दिए थियो अब तपाईँले फिर्ता लिँदा पनि एउटा समस्याको बिन्दु निक्लेला अब त्यो चाहन्छौँ भोलि अर्को जातीय सङ्गठन आइसकेको हुनाले यो त फेरि अर्को एउटा सङ्गठन आउला यस्तो किसिमले विवाद नगरौँ 21 शताब्दीमा मिलेर नेपाल र नेपाली भनेको संस्कृतिको एकता हो भन्नेतिर लागौँ यही भन्दै सबैलाई भगवान् श्री पशुपतिनाथले सद्बुद्धि देऊन् यही कामना गर्छु धन्यवाद धन्यवाद सागरजी